यो चाहिँ उख्रिनी गाउँ हामीहरू उख्रिनी गाउँभन्दा अलि माथि आएको छ जङ्गलमा हैन यस्तो छ बाटो केटार अगाडि गइसक्यो म चाहिँ पछाडि छु हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल नमस्ते यो सबजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु अनि आज अलि सन्चो भएको छ म धेरै दिनपछि अनि यसो केटाहरूलाई घुम्न जाऊँ न नुहाउन जाऊँ भनेर हामी एउटा वाटरफलमा जाँदैछौँ हाम्रो गाउँभन्दा एकदम धेरै टाढा छ कि त्यो वाटरफल चाहिँ त्यहाँ कोही पनि मान्छेहरू गएको छैन होला अहिलेसम्म घुम्न यताउता गर्न होइन मैले पनि पहिला सानसानोमा देखेको म सानसानो हुँदा नै देखेको थिएँ अनि त्यसपछि अहिले चाहिँ यो घाँसको बाटो ठ्याक्कै यतातिर घाँस छ अनि यता यो उख्रिनी गाउँ हो होइन उख्रिनी गाउँभन्दा माथितिर आएको छ हामीहरू अनि यता परतिर जानुपर्छ केटाहरू अगाडि गइसक्यो न आजको मौसमको कुरा गर्नु भए आज मौसम पनि एकदम दामी मौसम गरिरहेछ ठिक छ एकदम धेरै राम्रो छ होइन ठिक छ म पनि अलिक ठिक भएँ अब कन्टिन्यू भिडियोहरू हाल्दै गर्छु तपाईँहरू भिडियो हेर्नुहोस् मन पऱ्यो भने लाइक गर्नुहोस् अझ धेरै मन पऱ्यो भने सेयर गर्नुहोस् यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् है त अनि भिडियो हेर्नुहोस् मन पऱ्यो भने चाहिँ लाइक चाहिँ हान्नुपर्छ एक लाइक तपाईँको एक लाइकले मलाई भित्रदेखि मोटिभेट हुनेछु म भिडियोहरू राख्नलाई कन्टिन्यू भिडियोहरू राख्नलाई होइन अनि त्यसपछि म बिरामी भएदेखि अहिले हल्का भएको आज नै हो होइन त्यही भएर मेरो भोइस पनि थोरै चेन्ज आएको होला त्यसको लागि अब एक्सेप्ट गर्नुहोस् सबै कुरो लागिसक्यो कि कपडामा घाँसको कुरोहरू लागिसक्यो बादल लागिरहेछ घाम लागिरहेछ मेरो गाउँ चाहिँ त्यतातिर पर्छ यो डाँडाभन्दा उता अनि यतातिर दामी भ्यूहरू अनि हामीहरू चाहिँ यता जान्छौँ अब चाहिँ है घाँस हिँड्नुपर्छ कि त्यहाँनिर घाम लागिरहेछ यहाँ बादलले छेक्यो भर्खर कता हो छेकिसकेको छ केटाहरू कहाँ पुग्यो होला भन्ने कुरा मलाई फेरि सर्पको डर लाग्छ कि एकदमै सर्पको डर लाग्छ अस्ति तपाईँहरूलाई एउटा इन्सिडेन्ट भन्दा म टोइलेट बसेको अनि हाम्रो टोइलेटभित्र यति ठुलो सर्प आएको क्या सर्प अगाडिबाट म यताबाट सातो गएन नि पछि त आमा अनि त केटाहरूलाई बोलाएर अनि त्यो सर्प मार्न लगाएको कि मैले यस्तो नि हुन्छ कहिलेकाहीँ गाउँतिर यस्तै हो तर चाहिँ हामीहरू सर्प चाहिँ मार्नु चाहिँ हुँदैन होइन तर पनि के गर्नु टोक्छ मारेन भने हामीहरूतिरको त्यही भएर यो सल्लाहहरू कति दामी देखिरहेछ कि यो चाहिँ सल्लाहहरू हो यो पुरै सल्लाह छ यताउता अनि हामीहरू नुहाउन पनि सक्छौँ त्यहाँ गएर सक्छ भन्दा नि नुहाइन्छ नै अब पानी देख्यो भने पानी देख्यो भने चाहिँ फुरुक गर्ने मान्छे हामी ननुहाउने होइन नुहाउन सकिन्छ म धेरै नुहाउँदैन हल्का किनकि फेरि पनि झन् बिरामी भयो भने भिडियो कसले बनाउँछ होइन तपाईँलाई इन्टरटेन कसले बनाउँछ भन्दै अरे क्या आज केटाहरू पारी पुगिसकेको छ अनि यताबाट अलि अड्याएर देखियो होला यिनी सल्लाहहरू हो यो सल्लाहहरू सल्लेरी वनमा यसलाई सल्लेरी वनै भन्छ यसलाई चाहिँ अनि हामीहरू स्कुल पढ्दा चाहिँ सानोमा पहिला सानो यता स्कुल पढ्ने बेला चाहिँ यो बाटो पनि हिँडेको थियो कि कुनै टाइम सम्झना मनाइमा ठिकै छ अरू त फेरि पनि यहाँनिर घाम लागिरहेको छ अब केटाहरू त्यहाँ पुगिसक्यो यो त्यहाँनिर पुगेछ केटाहरू यो चाहिँ वाटरफल जानको लागि केटाहरूले गरिरहेको दुःख उकालो हामीहरू चाहिँ बाटो भुलेर गाह्रो भयो हैरान भयो तर चाहिँ वाटरफल त देखिरहेछौँ हामीहरूले यहाँनिर छ भन्ने कुरा अनि अब भेटिन्छ हामी चाहिँ अर्को गाउँमा आइपुग्यो यार यतातिर हाम्रो मावली गाउँ दामी देखिरहेछ नि यो पाइतिर सबै खेतहरू छ मकै भाँच्ने बेला हुन्छ अब मकै भाँच्छ केटाहरू त्यहाँ पुगिसक्यो म पनि जान्छु अहिले भेट्दैन फेरि केटाहरूलाई भाषा भन नि त कसो भयो केटा धेरै दुःख गरेर आइयो रोलमा बला आइयो फाइनली हामीहरू जुन दुःखको लागि हामीहरू आएको त्यो ठाउँमा आइपुग्यो तपाईँलाई देखाउँछु है म एकदम दामी छ दामी छेउमै गएपछि देखाउँछु तपाईँहरूलाई म होइन पहिला हामीहरू सानो हुँदाखेरि एकदम ठुलो देखिन्थ्यो तर अहिले चाहिँ अलिक सानो रहेछ किनकि हामी ठुलो भयो त्यही भएर सानो लाग्यो होला ओ यसको लागि हामीहरू आएको चाहिँ खतरा देखिया यार
लु रातो नुहाउने भनेको चाहिँ नुहाउन चाहिँ सकिने रहन्छ होइन एकदम चिसो छ पानी अनि गाह्रो चाहिँ त्यति माथिबाट आएको छ त्यही भएर पनि त्यो पानीको टाल छैन हामी नुहाउँदैनौँ अब एकछिन जान्छौँ फोटोसोटो खिच्छौँ अनि जान्छौँ दामी छ नि होइन यो चाहिँ के हो भन्दाखेरि चाहिँ आफ्नो गाउँठाउँमा भएको चिजहरू हुन्छ नि त घुम्ने ठाउँहरू त्यो ठाउँ हामीले प्रमोट गर्नुपर्छ होइन अनि त्यसपछि बाहिरको मान्छेहरू पनि घुम्न आओस् कि त्यो ठाउँमा यिनीहरू भनेको त पछाडि परेको हो कि यस्तो घुम्ने ठाउँहरू हुँदाहुँदै पनि कसैले थाहा नभएको कारणले गर्दाखेरि चाहिँ यो पछाडि परेको हो यस्तो राम्रो राम्रो ठाउँहरू छ वाटरफल भनेर कति मान्छेहरू खुसी हुन्छ नुहाउन कति खुसी हुन्छ होइन अनि त्यही भएर देखाउनु खोजेँ मैले चाहिँ है केटाहरूले मज गरिरहेको छ यार अलि भित्र जान अलि भित्र के साह्रो घाम पनि जान्छ गाउँ हो हामीहरू चाहिँ उता अप्ठ्यारो भयो नि त उता जानलाई अनि त्यही भएर उतातिर बाटो नभएर हामी यताबाट झरेर जाँदैछौँ तलतिर अनि यहाँ आमा समूहको भवन अनि मलाई त्यहाँ जान मन छ कि त्यो वाटरफलमा त्यो दामी छ त्यो ठुलो छ त्यो छरा त्यहाँ जान मन छ अनि चाहिँ म चाहिँ गर्मी भएर टाउको दुख्यो त्यही भएर टावेल बाँधिरहेको छु है बाँकी कुरा ठिकै छ हामी हिँडिरहेको छौँ अहिले चाहिँ हाम्रो समूहको भवन यहाँ छ केटाहरू यहाँ छ अब गाडी खोलाको गाउँमा जाङ्गे लाएर आएर लाज लाग्दैन केटाहरूलाई त्यही भएर यता जङ्गल झर्दैछन् ए बाटो लगायो केटा हो बाटो यार केटाहरू तिमीहरूले यार परबाट बाटो थियो नि परबाट गयो त मैले छोपायो केटा मलाई ल्याउने त्यो बाटोमा लिएर आएर केटाहरू त्यो गाउँ छ अब झर्नुपर्छ यस्तोमा ओइ यसरी हो कि हिँड्ने टन्नै काट्यो यार हेर केटा मेरो हात झन्डै काट्यो यार ए भन्दा नि काटेछ नि त यार यो साइडमा सानो काटेछ यार त्यत केटाहरूको बाटो कता हो भनेर मासला ए केटाहरू बाटोमा पुगिसक्यो यार है उताबाट के उताबाट एउटा मुख फर्काएर के जाम सकिन्छ यहाँ नआऊ केटा हो